इन्भिटेसन सम्पूर्ण दर्शक महानुभावहरू, म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहाल यहाँहरूलाई बङ्गालभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी एकपटक फेरि नेपालमा भएका ताजा खबरहरू र त्यसमाथिका चिरफार गर्ने प्रयास गर्दै हामी एकजना विशेष अतिथिका साथ आइसकेका छौँ। नेपालमा हुने राम्रा खबरले हामीलाई उत्साहित बनाउँछ, खुसी बनाउँछ भने नराम्रा खबरले हामीलाई अलिकति निरुत्साहित बनाउँछ, दुखी बनाउँछ। अहिले नेपाल कोभिड-19 लाई कसरी परास्त गर्ने भनेर लागिरहेको छ भने सँगसँगै भारतले नेपाल अतिक्रमण गरेसँगै, नेपालको सीमा अतिक्रमण गरेसँगै जनस्तरबाट अभियन्ताहरू र स्वयं सरकारका के व्यक्तिहरू त्यसको खिलाफमा प्रतिरोधमा उत्रिनु भएको छ। यही परिप्रेक्ष्यमा आज हामीले नेपालका लागि नेपालीका एक प्रमुख अभियन्ता, कानुन र संविधानका एकजना व्याख्याता, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई विशेष निमन्त्रणा गरेका छौँ। उहाँ हामीसँग हुनुहुन्छ। सुरेन्द्र सर, नमस्कार गर्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, नमस्कार, धेरै धेरै धन्यवाद अर्जुन सर। म दर्शक महानुभावहरू, यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले केही समय अगाडि भारतले सीमा अतिक्रमण गरेको विषयलाई लिएर मैले एउटा सानो गीति कविता तयार पारेको थिएँ। त्यसको एउटा टुक्रा यहाँलाई सुनाउन चाहन्छु। त्यस पछाडि म क्रमशः अगाडि बढ्छु। गोर्खाली हूँ, खुकुरीको धार मेट्या छैन, देशको माया नभएको कोही भेट्या छैन, अति गर्दा खती हुन्छ भन्थे बुढापाका, किन पेल्दै मिच्दै ल्याउँछ भारतले नाका, भारतको ज्या जति देखेर उठौँ अब जय नेपाल लेखेर, एक ठाउँ होइन दुई ठाउँ होइन धेरैतिर मिच्यो, मिलाउन दिएको हात खुट्टाले पो खिच्यो, आफ्नै फुच्चे भाइ सरी किन हामीलाई हेप्यो, तिनै दिशाबाट आज नेपाललाई चेप्यो, नेपाल तिम्रो होइन है वीरता मिचिएको, नेपाल देऊ फिर्ता, लिम्पु अधुरा लिपुले हाम्रो काला पानी, तिम्रो नक्सा भित्र किन पस्यो जाना जानी, मित्रौं भन्दै हाँसे जस्तो नेपाल आउँदा जाँदा, दाँत भाँचिन्छ फलामलाई काफल थानी खाँदा, राष्ट्र सङ्घमा उस्तै छ अधिकार नचिमोट छिमेकी बारम्बार। दर्शक महानुभावहरू, मेरो सानो एउटा गीति कविता यहाँलाई सुनाए, बाँकी पाठ म अन्तिमतिर सुनाउने छु। अब म विषयमा प्रवेश गर्न चाहन्छु र मेरा अतिथिलाई म फेरि एकपटक स्वागत गर्दै म पहिलो प्रश्न राख्न चाहन्छु। सुरेन्द्र सर, यहाँलाई म जुन प्रश्न राख्छु अनि यहाँबाट जुन उत्तरको म अपेक्षा गर्छु, त्यो आउने उत्तरहरू चाहिँ एकजना वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीबाट आउँछ कि नेपालका लागि नेपालीको तर्फबाट आधिकारिक उत्तर आउँछ? पहिला योबाट म सुरु गर्न चाहन्छु। हजुर, यो मेरो व्यक्तिगत धारणा आउँछ। यदि मैले नेपालका लागि नेपालीको धारणा राख्नु पर्यो भने म त्यो विषयमा यो नेपालका लागि नेपालीको धारणा हो भनेर म भन्ने नै छु। तर समग्रतम यो कार्यक्रममा आउने धारणा मेरो निजी धारणा। धन्यवाद डाक्टर साहब। अर्को एउटा अलि फरक खालको कुरा मलाई सोध्न मन लागेको, नेपालमा अहिले झन्डै 2/3 सरकार छ। थुप्रै मान्छेहरूले मत दिएर, करिब 2/3 मान्छेले मत दिएर त्यहाँ बनेको यो सरकार छ। त्यो सरकारलाई त अनविश्वास गर्ने सिचुएसन छ अहिले भनेदेखि अहिले अभियन्ताका रूपमा आउनुभएका अभियन्ताहरू जो हुनुहुन्छ, अभियानमा आउनुभएका अभियन्ताहरू हुन्छ, उहाँहरूलाई कसरी विश्वास गर्ने अनि सर्वसाधारण जनता किन पछि लाग्ने लाग्छ? धन्यवाद अर्जुन सर, राम्रो प्रश्नको लागि। लोकतन्त्रमा, डेमोक्रेसीमा निर्वाचित सरकारको लाई हटाउने या निर्वाचित सरकारलाई डिस्क्रेडिट गर्ने काम नागरिकले गर्न हुँदैन। तर जब निर्वाचित सरकार स्वयं आफै निरङ्कुश हुन थाल्दछ, त्यो संविधानभन्दा बाहिर जान थाल्दछ, त्यसले कानुनको शासनलाई मिच्दछ। अर्थात्
मूलतः त्यसले त्यस्तो किसिमको सरकारले संविधान र कानुनलाई मिचेर भ्रष्टाचारमा लिप्त हुन्छ, भ्रष्टाचारको संरक्षण गर्दछ, राष्ट्रियता बचाउन सक्दैन र राजनीतिलाई व्यापारीकरण गर्दछ भने यी तीनटा कन्डिसनमा जहिले पनि संविधानले नागरिकलाई राइट टु डिसओबिडियन्स अर्थात् शान्तिपूर्ण रूपमा सरकारको विरोध गर्ने र अवज्ञा गर्ने अधिकार दिएको हुन्छ। राइट टु डिसेन्ट सधैँ प्रयोग गर्न पाइन्छ। राइट टु डिसेन्टले सरकारलाई सचेत गराउने, सरकारलाई दबाब दिने काम गर्दछ भने राइट टु डिसओबिडियन्सले चाहिँ आवश्यक पर्दाखेरि निर्वाचित सरकारलाई पनि फालेर नागरिकहरूले आफ्नो सरकार स्थापित गर्न पाउँदछन्। यी अधिकारहरू चाहिँ संवैधानिक रूपमा स्वीकार गरिएका अधिकार हुन्। हतपत राइट टु डिसओबिडियन्स प्रयोग गर्न हुँदैन। जबसम्म सरकारले संविधानभित्र बस्दछ, कानुनभित्र बस्दछ र संविधान र कानुनमा विवादहरू हुन सक्छन्, छलफलहरू हुन सक्छन्, तर यदि डेमोक्रेटिक प्रोसेसमा सरकार बस्दछ र सरकार भ्रष्टाचारको संरक्षण गर्दैन, राष्ट्रियताको विषयमा सचेत छ र राजनीतिलाई व्यापारीकरण बनाउँदैन भने त्यस्तो अवस्थामा राइट टु डिसओबिडियन्स प्रयोग गर्न हुँदैन। अहिले नेपालमा अब राइट टु डिसेन्ट सरकारको विरोध गर्न पाउने अधिकार या आलोचना गर्न पाउने अधिकार र आवश्यक परेमा सरकारलाई नै परिवर्तन गर्न पाउने अधिकार राइट टु डिसओबिडियन्स दुईटै प्रयोग हुन सक्ने अवस्था देखा परेको छ। त्यसैले यो नागरिकहरूको कारणले होइन, अभियन्ताको कारणले होइन कि सरकारको कारणले गर्दाखेरि, सरकारका गतिविधिको कारणले गर्दाखेरि नागरिकहरू आफैले मत दिएको, आफैले मत दिएर लगभग 2/3 सरकार स्थापना गरेको। यहाँहरूलाई विदितै होला, नत्र म जानकारी गराउँ कि नेपालमा स्थायी सरकार चाहिन्छ भनेर सुरुदेखि वकालत गर्ने धेरै व्यक्तिहरू मध्येको एकजना म पनि हुँ र हाम्रा थुप्रै अभियन्ता साथीहरू यसभित्र पर्नुहुन्छ। त्यसैले हामी सरकारलाई अस्थिर बनाउनको लागि होइन कि यो सरकारले डेलिभरी गर्न नसकेको, मुलुकै बचाउन नसकेको, अहिले त लिपुलेक कालापानीको हामीले जुन इस्यु हेरिरहेछौँ, लिम्पियाधुराको इस्यु हेरिरहेछौँ, यो अवस्थामा यो सरकारलाई विरोध गर्ने मात्रै होइन, सचेत गराउने मात्रै होइन कि आवश्यक परे सरकारको विकल्प पनि खोज्नुपर्छ भनेर हामीले अभियान सुरु गरेका हौँ। खुसीलाल डाक्टर साहब, अर्को एउटा कुरा, यहाँले यो मेडिकल माफियाको विरुद्धमा, एमसीसीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा अनि खास गरी एनसेलको विरुद्धमा कडा रूपमा आवाज उठाउनु पर्यो। एउटा ठुलो एउटा एक किसिमले आँधीबेहरी नै आयो भन्दा पनि हुन्छ। अहिले यो सीमा विवादको बारेमा चाहिँ यहाँहरू फेरि डटेर लाग्नु भएको छ। त्यो सीमा विवादमा भएका खास तथ्यहरू, यहाँले सङ्कलन गरेका तथ्यहरू चाहिँ के छन्? अलिकति त्यो मेरा दर्शकहरूले बुझ्ने गरी राखिदिनुहोस् न डाक्टर साहब, त्यसबाट हामी अगाडि बढौँ। हस् हजुर। अब यो विषयमा मलाई लाग्छ नेपालमा यो विषयमा दुईजना एकदमै राम्रोसँग अध्ययन गरेका व्यक्ति हुनुहुन्छ, जस्तो डाक्टर द्वारिकानाथ ढुङ्गेल। सायद हजुरहरूले आफ्नो प्रोग्राममा उहाँलाई ल्याउनको लागि पनि म अनुरोध गर्छु। उहाँले सबै तथ्यगत रूपमा यो विषयमा जानकारी गराउनुहुन्छ। त्यस्तै केही सीमाविदहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा गर्नुहुन्छ। तर मैले थाहा पाएसम्म, मैले जानेसम्मका विषयहरू म कानुनी रूपमा, म सीमाविद होइन, म यो जियोग्राफर पनि होइन, तर मैले जानेका कुराहरू म राख्छु। सबभन्दा पहिला नेपाल र भारतको बिचको सीमा विवाद चाहिँ लामो समयदेखि यो सीमा विवाद छ, यस कुरामा विवाद छैन। तर हामीले सीमा विवादलाई निपटारा गर्ने क्रममा आधिकारिक रूपमा सुगौली सन्धिबाट सुरु हुन्छ। सुगौली सन्धि 1815 डिसेम्बर 2 1815 मा सुगौली सन्धिमा हस्ताक्षर हुन्छ। र सुगौली सन्धिमा हस्ताक्षर हुँदाखेरि त्यहाँ केही महत्त्वपूर्ण प्रावधानहरू छन्। त्यसमध्येको एउटा प्रावधान के हो भने मेची नदी पूर्व टिस्टासम्मको भूभाग नेपालले छोड्ने, अर्को चाहिँ काली पश्चिमका भूभागहरू, ती राज्यहरू, ती देशहरू र त्यहाँ भएका नागरिकहरूको विषयमा नेपालले दाबी नगर्ने। त्यसको भाषा हेर्दाखेरि म वास्तवमा यहाँको ट्रिटीको आर्टिकल 5 म अलिकति पढेरै पनि सुनाउन चाहन्छु, जसले गर्दाखेरि सबैलाई एउटा मद्दत नै गर्छ। त्यसको आर्टिकल 5 ले के भन्छ भने हजुर, The Raja of Nepal renounces for himself, his heirs and successors, all claim to or connection with the countries lying to the west of the river
Kali and engages never to have any concern with those countries or the inhabitants thereof. यहाँ दुई तीनवटा शब्दहरू एकदमै ध्यान दिनुपर्छ। कन्ट्रिज भनेको छ काली नदी पश्चिमका मुलुकहरू देशहरू र त्यहाँ बसेका बासिन्दाहरूको विषयमा नेपालले दाबी गर्ने छैन भनेर भनेको छ। यसले के देखाउँछ भने एकछिन मानौ यो सुगौली सन्धि चाहिँ वैध छ, वैधानिक छ, यसको वैधानिकता छ छैन म यसमा छलफल गर्नेछु। अहिलेलाई हामी के अनुमान गरौँ भने सुगौली सन्धि वैधानिक छ भने पनि सुगौली सन्धिका आधारमा कालीदेखि पश्चिमका भूभाग मात्रै नेपालले छोडेको हो। भनेपछि काली नदी र त्यसको उद्गम स्थानदेखि नै नेपालको भूभाग पर्छ। काली नदी सहित त्यसको पूर्व नेपालको भूभाग पर्छ र काली नदी सम्पूर्ण सिङ्गो पाङ्गो रूपमा नै नेपालको नदी हो भन्ने कुरा यसमा स्वीकार गरिएको छ। तर अब यो आधारमा हेर्दाखेरि के देखिन्छ भने अहिले जुन विवादमा देखिएका लिम्पियाधुरा, कालापानी र लिपुलेको जुन विवाद छ, लगभग 370-72 स्क्वायर किलोमिटरको भूभागको जुन विवाद छ, यो भूभाग चाहिँ नेपालको भूभाग हो भन्ने कुरा यो सुगौली सन्धिले पनि प्रमाणित गर्छ। तर अब प्रश्न के उठ्छ भने यो सुगौली सन्धि नै कतिको वैधानिक छ भन्ने प्रश्न उठ्छ। सुगौली सन्धिको यसमा जम्मा 9वटा धाराहरू छन् र यो सुगौली सन्धि चाहिँ डिसेम्बर 2, 1815 मा हस्ताक्षर भएको छ। अन्तर्राष्ट्रिय कानुनमा के हुन्छ भने कुनै पनि सन्धि सम्झौता हस्ताक्षर हुन्छ, हस्ताक्षर हुँदैमा त्यो सन्धि र सम्झौता हुँदैन, त्यसले वैधानिकता पाउँदैन। त्यस पछाडि त्यसलाई ऱ्याटिफाई गरिनुपर्छ, त्यसको संसदद्वारा या राष्ट्र प्रमुखद्वारा त्यसलाई पुनः हस्ताक्षर गरिनुपर्छ, अनि मात्रै त्यसले वैधानिकता पाउँछ, त्यो सन्धि हुन्छ। र यो परम्परा चाहिँ लामो समयदेखि नै थियो अन्तर्राष्ट्रिय कानुनमा। र यही सुगौली सन्धिकोमा पनि के भनिन्छ भने यसको आर्टिकल 9 मा चाहिँ क्लियरली ratified भन्ने नै शब्द राखिएको छ। This treaty consisting of 9 articles shall be ratified by the Raja of Nepal. नेपालका राजाले ऱ्याटिफाई गर्नुपर्छ 15 दिनभित्र भनेर भनिएको छ। तर नेपालका राजाले यो सन्धि 15 दिनभित्र ऱ्याटिफाई गरेका छैनन्। ओके, यो ऱ्याटिफाई नगरेको कारणले गर्दाखेरि पहिलो त यो सन्धिमा नै यसको वैधानिकतामा प्रश्न उठेको छ एकातिर। भने अर्कोतिर म एउटा इन्ट्रेस्टिङ तथ्य दिउँ कि यो सन्धि कसले गर्यो भन्दाखेरि भारतको तर्फबाट दि अनरेबल इस्ट इन्डिया कम्पनी भनेर भनिएको छ। यो इस्ट इन्डिया कम्पनीले गरेको। अब इस्ट इन्डिया कम्पनी चाहिँ एउटा सबरेन एन्टिटी हो कि होइन, त्यसले सबरेनिटी प्राप्त गर्छ कि गर्दैन भन्ने विषयमा भारतका विभिन्न अदालतहरूमा धेरै मुद्दाहरू परेका छन् र ती मुद्दाहरूमा स्पष्ट रूपमा भारत अदालतले नै के व्याख्या गरेका छन् भने इस्ट इन्डिया कम्पनी सबरेन होइन भनेर भनिसकेको छ। भनेपछि त्यो इन्डियन अदालतहरूले गरेका निर्णय के आधारमा पनि यो जुन ट्रिटी छ, सुगौली सन्धि छ, सुगौली सन्धि चाहिँ वैधानिक छैन भन्ने कुरा प्रश्न हुन्छ दुईटा कारणले। एउटा, नेपालका राजाले यसमा ऱ्याटिफाई गरेका छैनन्। त्यो ऱ्याटिफाई नगरिसके पछाडि एउटा खाली सामान्य दस्तावेज मात्रै हुन्छ, यसले एउटा बाइन्डिङ लिगल डकुमेन्ट हुन सक्दैन पहिलो। दोस्रो, स्वयं भारतका अदालतहरूले निर्णय गर्ने क्रममा नै इस्ट इन्डिया कम्पनी चाहिँ एउटा सबरेन स्टेट होइन, यसले सबरेनिटी रिप्रेजेन्ट गर्न सक्दैन, त्यसैले यसको सबरेनिटीको यससँग अधिकार छैन भनेर बोलिसकेको आधारमा यो सुगौली सन्धि नै वैधानिक छैन। अब यसबाट के स्पष्ट हुन्छ भने हामीले सुगौली सन्धि गर्दाखेरि लगभग त्यस बेलाको नेपालको 45% भूभाग गुमाएका छौँ। आज हाम्रो नेपाल जति छ त्यो लगभग त्यस बेलाको सुगौली सन्धि पूर्वको नेपालको 55%, सालाखाला एक्ज्याक्ट होइन, सालाखाला अन दि बल पार्क। त्यसले गर्दाखेरि यो सुगौली सन्धिको वैधानिकतामा प्रश्न उठेपछि हिजो हाम्रा गुमेका सम्पूर्ण भूभागहरू नेपालमा आउने सम्भावना देखिन्छ। तर एकछिन हामी छोडौँ, त्यो त्यति टाढा पनि हामी विवादलाई नलैजाउँ। हामी सुगौली सन्धिमै टेकेर कुरा गर्नेहरूले पनि काली रिभर र काली रिभरका पूर्वका सम्पूर्ण ल्यान्डहरू नेपालका हुन्, त्यसले गर्दाखेरि यसमा विवाद छैन। र प्रश्न उठ्छ किन इन्डियाले चाहिँ अब यो लिम्पियाधुरा, लिपुले, कालापानीमा दाबी गरिरहेछ त? किन त्यहाँबाट अहिले 80 किलोमिटर बाटो भारतको भूभागमा र नेपालको भूभागमा कति किलोमिटर बाटो बनायो भन्ने विषयमा
दुई तीनवटा धारणा आइरहेको छ। एउटा परराष्ट्र मन्त्रीले 19 किलोमिटर भन्नुभएको छ, हो त्यहाँको सिडिओ साहबले 22 किलोमिटर भन्नुभएको छ, र त्यहाँका केही स्थानीयहरूले झन्डै 25 देखि 29 किलोमिटरसम्म होला भनेर भन्नुहुन्छ। यकिन तथ्य हामीसँग छैन। एकछिन मानौँ परराष्ट्र मन्त्रीकै भनाइलाई हामीले आधिकारिक मान्यौँ भने पनि 19 किलोमिटर चाहिँ नेपाली भूमिबाट बाटो बनेको छ। त्यसैले अहिलेको विवाद चाहिँ के हो भने नेपालको भूमिबाट बाटो बनाएर इन्डियाले चाइनाको तिब्बतमा रहेको मानसरोवरसम्म कैलाशसम्म पुग्ने गरी जुन बाटो बनाएको छ, त्यो बाटो नै नेपालको भूभागभित्र बनेकोले नेपालको सार्वभौमिकतामा यसले असर पुर्यायो, नेपालको भौगोलिक अखण्डतामा असर पुर्यायो भन्ने हो। तर पहिला तथ्यमा जाउँ। यो तथ्यलाई एउटा तथ्य यो हेरौँ। त्यस पछाडिको दोस्रो तथ्य के छ भन्दाखेरि हामीले जब 1950 मा हजुर इन्डियासँग हामीले जुन शान्ति सन्धि गरौँ, ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप भनेर हामीले गरौँ, त्यो 1950 को सन्धिले पनि एउटा महत्त्वपूर्ण कुराहरू अगाडि सारेको छ। त्यसको धारा 1 ले के भन्छ भने यो सन्धिले चाहिँ नेपालको सभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सलाई चाहिँ दुईटै देशको सभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सलाई स्वीकार गर्छ भनेर भनिएको छ यसको धारा 1 मा। त्यस पछाडि यसको धारा 8 मा आएर के भनिएको छ भने यो पिस एन्ड फ्रेन्डसिप ट्रिटीले उल्लेख गरेका जे विषय छन्, इन्क्लुडिङ सभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी लगायतका विषयमा चाहिँ योभन्दा अगाडि भारतको तर्फबाट ब्रिटिस गभर्मेन्टले गरेका सम्पूर्ण सन्धिहरू चाहिँ क्यान्सल हुन्छ है। दिस ट्रिटी क्यान्सल्स अल प्रिभियस ट्रिटिज, अग्रिमेन्ट एन्ड अरेन्जमेन्ट्स into on behalf of India between the British government and the government of Nepal भनेर क्लियर गरेको छ। यसको अर्थ के हो भनेदेखि सुगौली सन्धि त यही 1950 को ट्रिटीले पनि सुगौली सन्धिले हामीले गुमाएका भूभागहरू त खारेज गरिसकेको छ। अब यो कन्डिसनमा हजुरले यहाँ बोल्दा बोल्दै म अलिकति जोड्न चाहे, यी आदि आधारहरू हामीसँग छन् हुँदाहुँदै अब अहिले नेपालमा चाहिँ के भइरहेको छ भने आन्दोलनहरू गर्ने, नारा जुलुसहरू गर्ने, त्यसले सरकारलाई दबाब दिन त कोसिस गर्ला। त्यसको ठाउँमा अब यहाँ आफै अन्तर्राष्ट्रिय अब कानुनको पनि एक किसिमले विद्यार्थी पनि भनौँ, पढ्ने पढाउने आदि सबै कुरा रहँदाखेरि हामीले यसलाई अन्तर्राष्ट्रिय अदालतमा लाने विषय जुन अहिले चर्चामा एक किसिमले आइरहेको छ, त्यसको कस्तो स्थिति देख्नुहुन्छ? त्यसमा हामी कतिको त्यो पुर्याउनका लागि हामीसँग तथ्यहरू अहिले यहाँले राखेका केही तथ्य प्रमाणहरू सहित अरू तथ्यहरू कति छन्, त्यो लानु उपयुक्त हुन्छ हुँदैन, के लाग्छ यहाँलाई डाक्टर साहब? हजुर, अब अन्तर्राष्ट्रियकरण गर्ने भनेको चाहिँ यसका तीनटा पक्ष हुन्छन्। अन्तर्राष्ट्रियकरण भनेको एउटा अन्तर्राष्ट्रियकरण भने चाहिँ दुईटा देशहरूले आफ्ना बिचमा भएको विवादको विषयमा नेगोसिएसन गर्ने, कन्सिलिएसन गर्ने, फेसिलिटेसन गर्ने, अर्थात् त्यो विवाद समाधान गर्न दुईटा मुलुकहरू आफै आफ्नो सक्रियतामा लागेर विवादको समाधान गर्ने एउटा अन्तर्राष्ट्रियकरण भनेको थियो। अहिलेसम्म यो विवाद खास गरिकन 2019 को नोभेम्बरको 2-3 तारिकतिर मलाई लाग्छ कि भारतले आफ्नो नयाँ नक्सा जारी गरेर त्यो नयाँ नक्सामा लिपुलेख, लिम्फिया, धुरा र कालापानीलाई पनि समावेश गरेको विषय उठिसके पछाडि त्यस पछाडि नेपाल सरकारले तत्कालै भारतसँग वार्ता गर्नु पर्थ्यो, एउटा नेगोसिएसन टिम बनाउनु पर्थ्यो। त्यो केही पनि गरेन, द्विपक्षीय वार्ता गरेन। त्यसैले त्यो बेलादेखि अहिलेसम्म पनि नेपाल सरकार चाहिँ चुकेको अवस्था छ एकातिर। हजुर, भने अन्तर्राष्ट्रियकरणका मैले तीनटा कुरा भने, पहिलो द्विपक्षीय वार्ता जहाँ नेपाल सरकार चुकेको अवस्था छ, तर अझै गर्न सकिन्छ। यो द्विपक्षीय वार्ता गर्नको लागि हामीसँग समय छ, त्यसमा केही पनि अझै पनि केही समस्या छैन। दोस्रो भनेको चाहिँ यसलाई इन्टरनेसनल फोरम, खास गरिकन संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल र साधारण सभा, जनरल एसेम्ब्लीमा यो विषयलाई उठाउने दोस्रो अन्तर्राष्ट्रियकरण त्यो। नेपालले यो पनि गरेको छैन, सुरक्षा परिषदमा पनि यो विषय उठाएको छैन र साधारण सभामा पनि यो विषय उठाएको छैन। यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण र सहयोगी हुन्थ्यो, यो काम पनि भएको छैन। दोस्रो, तेस्रो भनेको यो विवादलाई अन्तर्राष्ट्रिय अदालतमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लिएर गएर समाधान गर्ने तेस्रो। त्यसैले अन्तर्राष्ट्रियकरणका तीनटा पक्ष छन्। यी तीनटा पक्षमध्ये दुईटा पक्ष आपसमा नेगोसिएसन गर्न सक्ने, बायल्याटरल नेगोसिएसन गर्न सक्ने
र संयुक्त राष्ट्रसङ्घमा यो विषय उठाउन सक्ने कुरा सहजै गर्न सकिन्छ, यसमा धेरै समस्या छैन। तर अन्तर्राष्ट्रिय अदालतमा लाने कुरामा केही समस्याहरू छन्। अन्तर्राष्ट्रिय अदालतमा लान समस्या के छन् भने अन्तर्राष्ट्रिय अदालतमा लानका लागि खास गरिकन UN चार्टर र ICJ को स्ट्याच्युट, इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्ट्याच्युट अफ द इन्टरनेसनल कोर्ट अफ जस्टिसको धारा 36 को 2 अन्तर्गत त्यसमा दुईटा अवस्था उत्पन्न हुनुपर्छ। एउटा, या त ती विवाद गर्ने मुलुकहरूले एक अर्काको जुरिस्डिक्सन, क्षेत्राधिकारलाई स्वीकार गरेको हुनुपर्छ, कम्पलसरी जुरिस्डिक्सन भन्छ। अर्थात् हाम्रो बिचमा कुनै विवाद भयो भने त्यसलाई ICJ मा लगेर विवाद समाधान गर्ने भन्ने कुरा पहिले स्वीकार गरेको हुनुपर्छ। यो सन्दर्भमा भारतले चाहिँ कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेको छ। पहिला 1974 मा गर्यो र त्यस पछाडि 2019 को अप्रिलमा आएर पनि गर्यो। तर नेपालले कम्पलसरी जुरिस्डिक्सन स्वीकार गरेको छैन। त्यसले गर्दाखेरि नेपालले सिधै भारतको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न सक्ने अवस्था छैन, एउटा। दोस्रो, भारतसँग नेगोसिएसन गरेर द्विपक्षीय वार्ताबाट समस्या समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाउँ भनेर नेपाल र भारत दुईटै सहमत भयो भने त्यो विषय फेरि अन्तर्राष्ट्रिय अदालतमा लान सकिन्छ विथ कन्सेन्ट। त्यसलाई स्पेशल अग्रिमेन्ट या विथ कन्सेन्ट भनेर भनिन्छ। भारतको पनि सहमति र नेपालको पनि सहमति भइसके पछाडि यो विषय अन्तर्राष्ट्रिय अदालतमा पुग्छ। तर यो विषय अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनको लागि नेपालले नेगोसिएसन नै सुरु गरेको छैन, त्यसले यो विषय अहिले अन्तर्राष्ट्रिय अदालतमा पुग्दैन। अब थुप्रै नागरिकहरूको, मित्रहरूको सवाल के हुन सक्छ भने होइन, तपाईहरु पनि कानुन व्यवसायी हो, तपाईहरु आफैले अन्तर्राष्ट्रिय अदालतमा लिएर गए हुन्छ नि भन्ने प्रश्न हुन सक्छ। ओहो, म त्यही प्रश्न लाग्यो। हजुर हजुर, एउटाको विरुद्धमा अर्को देशका नागरिकले मुद्दा हाल्न सक्दैनन्। अर्थात् अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नका लागि, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मुद्दा हाल्नका लागि एउटा देशले अर्को देशलाई मात्रै मुद्दा हाल्न सक्छ, त्यसैले नागरिकले मुद्दा हाल्न सक्दैनन्। यस अर्थमा पनि हामी नागरिकहरूले सरकारलाई हामीले दबाब दिन सक्छौँ, हामी सहयोग गर्न सक्छौँ। यो विषयमा अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने विषयमा हामीले सहयोग गर्न सक्छौँ, समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने विषयमा सहयोग गर्न सकिन्छ। तर हामी आफैले मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालतमा जान सकिँदैन। अब यी यस्ता कुराहरू रहे डाक्टर साहब। अब मानौ नेपाल चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएछ, यी प्रमाणहरूको आधारमा हामीले जित्यौँ, हामीले मुद्दा जितेर लिएर आयौँ भनेदेखि त्यो पछाडि भारतले नेपाललाई गर्ने गतिविधिहरू कस्ता देख्नुहुन्छ? यदि त्यो अवस्थामा हामी पुग्यौँ भने यहाँ कस्तो देख्नुहुन्छ त्यसको लागि? नेपालको अहिले, भारतको अहिलेसम्मको जुन रवैया देखिएको छ, भारतबाट नेपाली हाम्रा कामदारहरू, नागरिकहरूलाई चाहिँ ल्याएर सिमानासम्म छोडिदिने खालका गतिविधिहरू देखिन्छ भनिएको छ। उसले त्यतिखेर कस्तो खालको गतिविधि चाल्न सक्ला, के लाग्छ यहाँलाई डाक्टर साहब? अब भारतले के भन्न सक्छ भने अलिकति म तथ्यगत कुराहरू गरौँ। हजुर, भारतले के भन्न सक्छ भने होइन, त्यो लिपुलेक कालापानीमा त हामीले पहिलेदेखि हाम्रा सेनाहरू राखेका हौँ, यो हाम्रो नियन्त्रणमा छ, हाम्रो कब्जामा छ, त्यसैले यो भूभाग त भारतको हो, हामीले आफ्नो नक्सामा राखेका छौँ भनेर भारतले दाबी गर्न सक्छ। हजुर। तर त्यो दाबीका बावजुद पनि पहिला हामीले के हेर्नुपर्छ भने कालापानीमा या अहिले लिपुलेकमा भारतीय सेनाहरू कहिलेदेखि बसे त भन्ने कुरालाई हेर्नुपर्छ। यो कन्टेक्स्टलाई हेर्दाखेरि म हजुरको प्रश्नमा एकटुक जवाब, म यो अलिकति तथ्यहरूलाई राखेर मात्रै त्यो जवाबमा आउँछु, किनभने यो तथ्यहरू जरुरी मलाई लाग्छ। जब नेपालमा राजनीतिक परिवर्तनहरू हुन्छन्, ती राजनीतिक परिवर्तनको पछाडि भारतको कुनै न कुनै किसिमको हात रहेको देखिन्छ। या पछिल्लो समयको 62-63 सालको आन्दोलन र त्यसको सफलतामा स्वयं भारतले 12 बुँदे जुन सम्झौता गरायो, भारतकै रोबरमा त्यो सम्झौता भयो, त्यसको नेगोसिएसनमा भारत आफैले त्यो नेगोसिएसन गरायो र 2007 सालको क्रान्ति नै हामीले हेर्दाखेरि पनि, परिवर्तन नै हामीले हेर्दाखेरि पनि भारतको सहयोगमा भएको छ। त्यसले गर्दा नेपालका मेजर पोलिटिकल चेन्जेसहरू चाहिँ काहीँ न काहीँ कुनै न कुनै रूपमा हामीले भारतको सहयोगमा गर्ने गर्यौँ, जुन एउटा दुर्भाग्यपूर्ण हो।
हामीले आफ्नो राजनीतिक परिवर्तनहरू स्वयं नागरिक आफैले नागरिकको बलबुतामा र नागरिकको राजनीतिक चेतनाका आधारमा गर्नुपर्थ्यो, त्यो गरेन। त्यसले 2007 सालको परिवर्तन पछाडि भारतले नेपाललाई हेर्ने 3टा दृष्टिकोण बनायो। एउटा हजुर सुरक्षासँग सम्बन्धित दृष्टिकोण, सेक्युरिटीसँग सम्बन्धित दृष्टिकोण। दोस्रो नेपालको रिसोर्सेस, खास गरिकन जलविद्युत या वाटर रिसोर्सेस, र तेस्रो चाहिँ नागरिकता, सिटिजनसिप। यी 3टा उसका पोलिसिजहरू रहे। यी 3टा पोलिसिजहरूमा 2007 सालबाटै जब परिवर्तन भयो, 1952 मा नेपालमा त्यसबेला मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भारतले 2टा काम गर्यो। एउटा, विभिन्न उत्तरी क्षेत्रमा 18वटा नाकामा भारतीय चेकपोस्ट राख्ने, आर्मी सहितका पोस्टहरू राख्ने। त्यो कुनै लिखित रूपमा होइन, मौखिक सहमतिका आधारमा, या मातृका प्रसाद कोइरालालाई इन्फ्लुएन्स गरेर यो काम गरियो र मातृका प्रसाद कोइरालाले त्यो बेला सहमति दिए। र अर्को चाहिँ के गरियो भनेदेखि कोशी सम्झौता गरियो। जुन कोशी सम्झौता अहिले पनि त्यसका केही पक्षहरू राम्रा होलान्, तर धेरै मूलभूत पक्षहरू धेरै नेपालको हितमा अहिले पनि छैन। त्यसलाई धेरै सुधार गर्नुपर्ने। त्यसले गर्दा जब 1952 बाट 18वटा नाकामा भारतीय सुरक्षाकर्मीहरू, आर्मीहरू बस्न थाले सानो सङ्ख्यामा, त्यो सङ्ख्या चाहिँ 10-12 जनादेखि लिएर 28 जनासम्मको सङ्ख्या भनेर भनिएको छ। अब यो क्रममा 1969 मा कृष्णदेव बिष्ट प्रधानमन्त्री हुँदाखेरि यी चेकपोस्टहरू 18वटा मध्ये 17वटा चेकपोस्टहरू हटाइए। तर कालापानीको चेकपोस्ट हटेन। किन हटेन भने चीनसँग 1962 को चीन र भारतको जुन युद्ध थियो, चीन र भारतको युद्धमा 1962 मा भारतले जुन कालापानीमा आफ्नो सेनाहरू राख्यो, त्यो सेनाहरू हटाएन। अब यहाँनिर प्रश्न के आउँछ भन्दाखेरि किन 1962 मा राखेको सेना 1969 मा सबै चेकपोस्टहरू हटाउँदाखेरि पनि भारतले हटाएन भन्ने प्रश्न आउँछ। यो प्रश्न कुनै एउटा पत्रिकाले कृष्णदेव बिष्टलाई सोधेको पनि छ, अन्तर्वार्ता लिएको छ। अन्तर्वार्ता लिँदाखेरि उहाँले मलाई यो थाहा भएन, मलाई थाहा भएको म सबै हटाउँथेँ, मैले त सबै हटाएको भन्नुभएको छ। तर मलाई लाग्छ त्यो प्रश्न, त्यो उत्तर पनि अनुत्तरदायी उत्तर छ। उहाँले हटाउने काम त गर्नुभयो, तर सबै हटाउनु भएन। अब यसको पछाडिको कारण के थियो भने हामीले जसका गल्तीको, हामीले कुनै शासकप्रति नरम हुने कुरो होइन कि यो मुलुकको विषय हो। र नेपालमा 1962 मा नै पञ्चायती व्यवस्था ल्याइयो। 2019 सालमा 1963 मा पञ्चायती व्यवस्था आयो। र त्यो पञ्चायती व्यवस्था ल्याइसके पछाडि राजा महेन्द्रले पञ्चायती व्यवस्था टिकाउनको लागि कुनै न कुनै रूपमा भारतसँग प्रत्यक्ष रूपमा अपरोक्ष रूपमा सहयोग लिने काम गरे। त्यो सहयोग बापत 30 सेनाहरू चाहिँ कालापानीमा रहिराखे। एउटा व्याख्या यो छ। र नत्र भनेदेखि 17वटा चेकपोस्टमा हटाउन सक्ने, त्यहाँ हटाउन नसक्ने भन्ने कुरा हुँदैन थियो। दोस्रो, 1963 मै राजा महेन्द्रले भारतको भ्रमण गर्छन्। 1963 को अगस्तमा त्यो भ्रमण गरिसके पछाडि नेपाली सेनालाई ट्रेनिङ दिने, नेपाली सेनालाई आर्म्स एन्ड एमुनिसन दिने, नेपाली सेनालाई रिअर्गनाइजेसन गर्ने लगायतका सम्पूर्ण विषयमा भारत मार्फत गर्ने भन्ने सहमति गरिन्छ। तर त्यो सहमति प्रकाशमा ल्याइँदैन, बाहिर ल्याइँदैन। र 1965 मा त्यस बेलाका भारतीय राजदूत मार्फत, नेपालका भारतमा रहेका राजदूत मार्फत त्यसलाई हस्ताक्षर गरिन्छ र त्यसले अग्रिमेन्टको रूपमा आउँछ। र त्यो नेपालको इतिहासमा सधैँ एउटा गोप्य आर्म्ससँग रिलेटेड सिक्रेट आर्म्स अग्रिमेन्ट भनेर भनिन्छ। र त्यसले के कुरा स्पष्ट पार्छ, 3-4वटा कुराहरू राखेको छ। एउटा, नेपाली सेनालाई सम्पूर्ण हतियारहरू भारतले उपलब्ध गराउने, र ब्रिटिस र अमेरिकाबाट नेपाल सरकारले आर्म्स एन्ड एमुनिसन ल्याउनु पर्यो भने पनि भारतले दिन नसकेर या अपुग भएमा मात्रै ल्याउन पाउने, त्यो पनि त्यस किसिमको सम्झौतामा भारत बस्नुपर्ने, सम्झौताको पार्ट भारत पनि हुनुपर्ने, नेपाली सेनालाई ट्रेनिङ दिने र नेपालमा भएका पुराना हात हतियारहरू लिएर गएर नयाँ हात हतियार भारतले दिने, यस्तो किसिमको जुन सम्झौता गरियो त्यसले राजा महेन्द्र धेरै राष्ट्रवादी राजा र मुलुकमा धेरै विकास गरेका राजा भए पनि यही घटनाले 1963 को घटनाले गर्दाखेरि नेपालको सुरक्षा चाहिँ इन्डियाको हातमा सुम्पिने काम भयो
जसले नेपालको सार्वभौमसत्तामाथि ठुलो प्रश्न सधैँ र अन्ततः नेपालमा राज संस्था जानु पछाडिको एउटा मुख्य कारण पनि यही भयो। राजा महेन्द्रले पञ्चायती व्यवस्था टिकाउनको लागि यो सन्धि त गर्नुभयो, तर अन्ततः यसैले उहाँहरूको लेगेसी राज संस्थालाई समाप्त पार्ने काम गर्यो। किनभने जब राज संस्था समाप्त पारियो त्यो बेला न त नेपाल आर्मीले राज संस्थाको सुरक्षा गर्न सक्यो, न नेपाली नागरिकहरूले नै गर्न सक्यो। मैले यो लामो भूमिका बाँध्नु पछाडिको कारण के हो भने यसरी नेपालको सार्वभौमसत्तामाथि हाम्रा आफ्नै राजनेताहरू नेताहरूले र शासकहरूले कम्प्रोमाइज गरेको एउटा अवस्था छ। तर यो 1963 को यही ट्रिटीले, यो 1965 को ट्रिटीले यो कालापानी लिपुलेख र लिम्पियाद्वारा भारतलाई दिएको भने होइन। त्यहाँ उनीहरूले जसरी जबरजस्ती रूपमा आर्मी राखे त्यो विषय नेपालसँग कुनै सम्झौता पनि गरिएको छैन, सहमति पनि गरिएको छैन। यो जबरजस्ती छ। यसलाई चाहिँ के भनिन्छ भने एक किसिमको अकुपेसन या अग्रेसन। युनाइटेड नेसनको 1970 को एउटा निर्णय छ, रेजोल्युसन छ, जसले डेफिनेसन अफ अग्रेसन भनेर भन्छ। त्यसलाई हेर्दाखेरि यो भारतीय पक्षबाट गरिएको नेपालमाथि गरिएको आक्रमण हो, यो अकुपेसन हो। तर सबभन्दा समस्या हाम्रो कहाँनिर छ भन्दाखेरि जब हामीले 1991 मा गिरिजाप्रसाद कोइरालाले भारतसँग यो महाकाली सन्धि जुन गरे र त्यसलाई पछाडि शेरबहादुर देउवाले, त्यसमा ठुलो विवाद उठ्यो। नेपालका लागि नेपालीकै अभियन्ता, प्रमुख अभियन्ता बालकृष्ण देउवाले सर्वोच्च अदालतमा मुद्दा लिएर जानुभयो र त्यो मुद्दामा यी सबै कुराहरू आए र त्यसलाई च्यालेन्ज गरियो। र पछाडि शेरबहादुर देउवाले 1996 मा महाकाली नदीको एउटा प्याकेज है, टनकपुर लगायतको एउटा प्याकेज ट्रिटी गरे र त्यो ट्रिटीमा के भन्यो भने काली नदीलाई चाहिँ महाकाली नदीलाई चाहिँ बोर्डर रिभर भनेर भन्यो। जहाँ त्यो संसदीय समितिमा हालका प्रधानमन्त्री खड्गप्रसाद ओली पनि हुनुहुन्थ्यो र त्यो महाकाली नदी र यो सन्धि पारित गराउनमा खड्गप्रसाद ओलीको ठुलो भूमिका छ। सांसदहरूलाई थुनेर राखियो, जसरी त्यसमा हर्स ट्रेडिङ भयो, सांसदहरू किनबेचका कुराहरू भए, यी सब कुराहरू छताछुल्लो छन्। मैले यहाँ भनेको कुरा चाहिँ के हो भने ल 1990 भन्दा अगाडि लोकतन्त्र आउनुभन्दा अगाडिको शासन व्यवस्था त एउटा अटोक्रेटिक शासन व्यवस्था थियो। त्यसलाई हामीले स्वीकार गरेनौँ, त्यसको विरुद्धमा हामी लडाइँ लड्यौँ, हामीले त्यसलाई थाल्यौँ। तर लोकतन्त्र आइसके पछाडि त्यसले मुलुकलाई बचाउनु पर्थ्यो, नागरिकलाई बचाउनु पर्थ्यो, मुलुकको हितमा काम गर्नु पर्थ्यो। तर काली नदीलाई पनि बोर्डर रिभर भन्छ, त्यो आदि इन्डियाको आदि नेपाल। मैले यहाँ कहाँ जोड्न खोजेँ भने सुगौली सन्धिले पुरै काली रिभर नेपालको भन्छ, जबकि सुगौली सन्धि नै रिग्रेसिभ छ भने महाकाली ट्रिटी 1996 गर्दा त सुगौली सन्धि भन्दा नि अझै ब्याक गएर अझै रिग्रेसिभ रूपमा काली नदीलाई नै बोर्डर रिभर भन्यो। अब यसले गर्दाखेरि भारतले के भन्न सक्छ भने काली रिभर बोर्डर रिभर हो भन्ने एउटा दाबी चाहिँ गर्न सक्छ। तर बोर्डर रिभर नै भए पनि अहिलेको लिम्पियाद्वारा लिपुलेख र कालापानी चाहिँ बोर्डर रिभर हुँदाहुँदै पनि नेपालभित्रै पर्छ। त्यसैले बुझेँ डाक्टर साहब, मैले हजुरको यो लामो कुरा सुनियो, यी सबै आवश्यक विषयवस्तुहरू तथ्यपरक छन्। म एउटा यहाँ अलिकति कडा हुन चाहन्छु। यहाँले नै प्रस्तुत गरेका विषयवस्तुका आधारमा, अहिले राखेका तर्कहरूको आधारमा राजा महेन्द्रबाटै कमी कमजोरी भए, सुगौली सन्धिमै भएका कुराहरू यी आदि कुराहरूसँग यहाँसम्म आइपुग्दाखेरि अब अहिलेको माहौल चाहिँ के जस्तो देखियो भने यो सबै बिगारेको चाहिँ खड्गप्रसाद ओलीको सरकारले हो, अथवा खड्गप्रसाद ओलीले नै यो सबै बर्बाद गरे, बेचेर खाए जस्तो तरिकाले जुन एक खालको माहौल बन्दैछ नि, यो चाहिँ अलिकति ठिक भएन कि, अथवा अब उनको जिम्मेवारी अहिले आइपर्यो, त्यसको विरुद्धमा लड्नुपर्छ भन्ने कुरा त त्यो ठिक छ, उभिनु पर्यो भन्ने कुरा, तर सबै कुरा चाहिँ खड्गप्रसाद ओलीले नै गरेको जस्तो तरिकाले अभियन्ताहरूले पनि अनि अहिले विरोध गर्नेहरूले पनि आइरहेको ट्रेन्ड चाहिँ अलिक ठिक छ कि नै जस्तो लाग्दैन डाक्टर साहब? यहाँले जुन प्रश्न उठाउनुभयो त्यसको लागि धन्यवाद। हामी अभियन्ताहरूले अहिले जुन दबाब भइराखेको छ त्यो दबाबमा हामीले सबै दोष खड्गप्रसाद ओलीलाई दिएका छैनौँ। यो तथ्य के छ भने यही वैशाख 26 गते भारतीय रक्षा मन्त्रीले यो लिपुलेख हुँदै तिब्बतसम्म पुग्ने बाटोको जुन उद्घाटन गर्नुभयो त्यस पछाडि मात्रै हामी नागरिकहरूले यो कुराहरू थाहा पायौँ। योभन्दा अगाडिसम्म हामी नागरिकलाई केही पनि थाहा थिएन। त्यहाँ बाटो बन्दैछ, बाटो बनिसक्यो, यी सब कुराहरू थाहा थिएन। भएको के रहेछ भने तथ्य के रहेछ भने 2005 अर्थात् जब 62-63 को आन्दोलन नेपालमा कसरी भयो भने इन्डियामा भएको 12 बुँदेका आधारमा भयो। त्यो 12 बुँदे सँगसँगै एउटा सहमति के गरियो इन्डियामा भने, किनकि सधैँ नेपालका पोलिटिकल चेन्जमा इन्डियाको भूमिका हुन्छ नि, इन्डियाले केही न केही लिन्छ। त्यहाँ भएका सहमतिमा दुईटा सहमति हस्ताक्षर गरिएन, सहमति गरियो। एउटा सहमति नागरिकता बाँड्ने
सहमति गरियो, जसका आधारमा 62-63 को आन्दोलन सफल भइसके पछाडि लगभग 54 लाख नागरिकताहरू बाँडिएका छन्। त्यसमध्ये धेरै भारतीयहरू नागरिकता लिएका छन् भने अर्को सहमति के गरियो भने यो लिपुलेख हुँदै बाटो बनाउन दिने र यी लिपुलेख, कालापानी र लिम्पियाधुराले भारतले आफ्नो कब्जा गरेमा हामी मौन बस्ने भन्ने सहमति। त्यही आधारमा भारतले 62-63 को आन्दोलनलाई साथ दियो र भारतीय क्याबिनेटले त्यही बेला 2005 मै निर्णय गर्यो। त्यही समयमा 12 बुँदे पनि त्यही समयमा बन्छ, त्यहाँ निर्णय पनि त्यही समयमा हुन्छ र उनीहरूले के भने यो 2013 भित्रमा यो बाटो बनाइसक्ने भनेर भने। तर 2013 मा बनाइसकेनन्। उनीहरूले 2008 बाट बाटो बनाउन सुरु गरे र त्यो अब यहाँ 2013 किन महत्त्वपूर्ण छ भने 2013 मा हाम्रा त्यसबेलाका प्रधानमन्त्री कामरेड पुष्पकमल दाहाल प्रचण्डले इन्डियाको भिजिट गर्नुभएको छ र इन्डियाको भिजिट गर्दाखेरि जुन द्विपक्षीय जुन एउटा मेमोरेन्डम आछ, कम्युनिके आछ, जोइन्ट कम्युनिके आछ, त्यो जोइन्ट कम्युनिकेमा के भनिएको छ भने नेपालको परराष्ट्र नीतिका सन्दर्भमा भारतीय दृष्टिकोणकै आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने भन्ने विषयमा घुमाउरो पारेमा त्यो कुरा लेखिएको छ। अर्थात् भारतले सधैँ के चाहन्थ्यो भन्दाखेरि नेपाललाई एउटा बफर स्टेट, अर्थात् भारतकै एक किसिमको संरक्षणमा रहने र यसको अन्तर्राष्ट्रिय पोलिसी चाहिँ भारतकै दृष्टिकोणबाट सञ्चालित हुने जुन बनाउन चाहन्थ्यो, त्यो कुरालाई राजा महेन्द्रले रेजिस्ट गरे र राजा वीरेन्द्रले के गरे भने भारतको यो पोलिसीलाई हटाउनका लागि, यसलाई चाहिँ निस्तेज पार्नका लागि जोन अफ पिसको आइडिया लिएर आए राजा वीरेन्द्रले। त्यो जोन अफ पिसको आइडिया चाहिँ भारतको जुन एउटा बफर स्टेटको जुन नेपाललाई हेर्ने दृष्टिकोण थियो। समय हामीसँग कति छ? अरू कुरा गर्न सकिन्छ, अरू 15-20 मिनट लाग्छ। त्यो जोन अफ पिसको धारणा चाहिँ किन ल्याइयो भने नेपाल चाहिँ कसैसँग डिपेन्डेन्ट हुन नपरोस्। जोन अफ पिस भइसके पछाडि कसैले हामीलाई त्यो आर्मी सपोर्ट पनि गर्नु पर्दैन, हातेहतियार पनि दिनु पर्दैन, इन्डियासँग हामी जुन डिपेन्डेन्सी थियो त्यो डिपेन्डेन्सी हटाउन सकिन्छ भनेर एउटा ब्रिलियन्ट आइडिया लिएर आएको थियो र कहिल्यै पनि भारतले त्यसलाई सपोर्ट गरेन। तर यो कन्टेक्स्टमा लोकतन्त्र आइसके पछाडि 1990 को परिवर्तन आइसके पछाडि हामीले भारतले परिवर्तन गरिदियो, हामी सत्तामा पुग्यौँ भनेर सत्तामुखी हाम्रा नेता र दलहरू भए, तर मुलुक र नागरिक मुखी भएनन्। त्यसले गर्दाखेरि 1995 देखि नै हेर्दाखेरि या खास गरिकन 2005 मा जब यो निर्णय भयो 12 बुँदे, त्यस पछाडि हाम्रोमा लगभग 8 जना प्रधानमन्त्रीहरू हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला जो दिवंगत भइसक्नुभयो, सुशील कोइराला जो दिवंगत भइसक्नुभयो। सुशील कोइरालाले यो विषयमा केही प्रश्नहरू उठाउनु भएको छ, त्यसैले सुशील कोइरालाको भूमिका सकारात्मक देखिन्छ। उहाँहरू 2 जना बाहेक शेरबहादुर देउबा, प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, खड्गप्रसाद ओली र डाक्टर बाबुराम भट्टराई, यी 6 जना अहिले पनि जीवित प्रधानमन्त्री हुनुहुन्छ। यो सिङ्गो दौरानमा जब 2008 देखि बाटो बनाउन सुरु गरियो र अहिले आएर त्यो बाटो कम्प्लिट भयो र नेपालको भूभागमा नै 19 किलोमिटर पर्छ भनिएको छ। यत्रो गर्दाखेरि किन नेपालका प्रधानमन्त्रीलाई थाहा भएन, नेपालको सरकारलाई थाहा भएन? अब यो प्रश्न के हो भने नेपाललाई थाहा नभएको होइन, थाहा भएको, तर उहाँहरूले यो कुरा नेपाली नागरिकहरूलाई बताउनु भयो। हामी 2टा कुरा भर्खरकै घटनालाई लिन सक्छौँ। भर्खरको घटनामा परराष्ट्र मन्त्री गेवालीजीले के भन्नुभयो भने सुरुमा, अनि मैले त्यो त सामाजिक सञ्जालबाट थाहा पाएँ, थाहै थिएन यो घटना भनेर भन्नुभयो। संसदको संसदीय समितिमा गएर के भन्नुभयो, होइन यो बाटो बनिरहेको कुरा थाहा थियो भनेर भन्नुभयो। अनि प्रधानमन्त्रीले के भन्नुभयो, मलाई त कसैले रिपोर्टिङ नै गरेन, मलाई त बाटो बनाएको कुरा थाहै थिएन भनेर प्रधानमन्त्रीले भन्नुभयो। डाक्टर साहब, अब यो देखियो अहिलेका सरकारमा बसेका मान्छेहरूमा गैर जिम्मेवारीपना अथवा यो उहाँहरूकै श्रृङ्खलाबाट यहाँसम्म आइपुगेको हुनाले सायद उहाँहरू आक्रामक हुन चाहनुहुन्न, सक्नुहुन्न। उहाँहरूका लिने दिनेका कुराहरू त्यहाँ थुप्रै होलान्, ती खुस्केलान्, चुइएलान् अथवा चुडिएलान् भनेर उहाँहरू आत्तिनु होला। यस्तो अवस्थामा अब डाक्टर साहबहरूको अब अभियान के रहन्छ? अब अस्ति बिचमा चाहिँ लकडाउनकै बिचमा पनि माइतीघर मण्डलमा गएर उभिने काम भयो, त्यसका बापत के समय पक्राउमा पनि परियो। अब नेक्स्ट के हुन्छ डाक्टर साहब? अब के गरिन्छ? यहाँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ अथवा यहाँहरूको अभियान कसरी चल्छ? के गर्नुहुन्छ? मैले हजुरको यो पहिलाको प्रश्नको जवाब दिएको छैन। मैले यति लामो भूमिका किन बाँधिरहेको थिएँ भने हजुर सम्पूर्ण बावजुद पनि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामी गइसके पछाडि हामीले जब त्यो नेपालको पक्षमा हुने कुरा त यी डकुमेन्ट्सहरूले नै त्यो कुरा देखाउँछन्।
हामीसँग नेपालको नक्सा पनि छ, लिम्पियाधुरा, लिपुलेक, कालापानी जस्तो। म एउटा घटना हजुरको प्रश्नमा म फेरि आउँछु, किनकि जस्तो प्रधानमन्त्री खड्गप्रसाद ओलीले केही समय अगाडि 6-7 महिना अगाडि एउटा इन्टरभ्यू दिँदा के भन्नुभयो भने हामीले स्कुलमा पढ्दाखेरि कहिले पनि लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको नक्सामा पढेनौँ भनेर एउटा गैर जिम्मेवार कुरा गर्नुभयो। त्यसले गर्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीप्रति अहिलेको जनमत अलिकति आक्रोशित भएको कुरा साँचो, तर उहाँप्रति मात्रै सबै नेता र सबै दलप्रति आक्रोशित भएको अवस्था छ, दलका नेताहरूप्रति, दलका नेताहरूप्रति। तर हामीले अन्तर्राष्ट्रिय अदालतमा गइसके पछाडि इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेको स्ट्याच्युट 94 ले के भन्छ भने अन्तर्राष्ट्रिय अदालतले गरेको निर्णय मान्नुपर्छ, त्यो बाध्यात्मक हुन्छ र त्यो यदि मान्यन भने सेक्युरिटी काउन्सिलले त्यसलाई निर्णय गरेर लागू गर्छ भनेर भनिएको छ। यस आधारमा हामीले डराउनु पर्ने आवश्यकता छैन। भारत ठुलो मुलुक हो, शक्तिशाली छ, हामी सानो हौँ, हामीले भारतलाई पेल्न सक्दैनौँ भनेर डराउनु पर्ने अवस्था छैन। अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू अहिलेसम्म सबै लागू भएका छन्। साना साना देशहरूले पनि ठुल्ठुला देशहरूसँग मुद्दा गरेर जितेका थुप्रै उदाहरणहरू छन्। त्यसैले हजुरको पहिलाको प्रश्नमा म आएँ कि यसमा हामीले डराउनु पर्ने अवस्था छैन। जहाँसम्म मुभमेन्टको कुरा छ, हामीले यो मुभमेन्ट यसपल्टको मुभमेन्ट चाहिँ स्वतःस्फूर्त रूपमा यो मुभमेन्ट उठ्यो। यो कुनै एउटा अभियान, कुनै एउटा दल भन्दाखेरि पनि सम्पूर्ण नागरिकहरू मुलुकको लागि स्वतःस्फूर्त रूपमा बाहिर निस्के। लकडाउनको बेला छ, कोरोनाको यत्रो सङ्क्रमण छ, महामारी छ, त्यसका बावजुद पनि नागरिकहरू सडकमा आउने काम भयो। जस्तो 26 गते यो कुरा आयो, 27 गतेका दिन हाम्रा 2 जना साथीहरूले गिरफ्तारी दिनुभयो। डाक्टर ठाकुर मोहन श्रेष्ठ पूर्व एआइजी र प्रेमसिंह बस्नेत पूर्व जर्नल, उहाँहरूले गिरफ्तारी दिनुभयो। उहाँहरूलाई गिरफ्तार गर्यो। गिरफ्तारी दिनुभन्दा पनि उहाँहरूले बाहिर निस्केर यो कुराको विरोध गर्नुभयो, उहाँहरूलाई गिरफ्तार गर्यो। दोस्रो दिन हामी 5 जना वरिष्ठ अधिवक्ताहरू माइतीघर मण्डलमा हामी उभिने हाम्रो कार्यक्रम थियो। हामीलाई माइतीघर मण्डल पुग्नै नदिकनै बाटै समातियो र हामी 15 जना व्यक्तिलाई दोस्रो दिन गिरफ्तार गरियो। तेस्रो दिन डाक्टर द्वारिकानाथ ढुङ्गेल जो पूर्व सचिव पनि हुनुहुन्छ र लामो समयसम्म त्यही विवादित क्षेत्रमै सिडिओ भएर पनि बस्नुभयो र नेपालको एउटा राम्रो बुद्धिजीवी हुनुहुन्छ र अहिले यही विषयमा अनुसन्धान गरिरहनु भएको छ र पुराना म्यापहरू देखेर सबै कुरा सार्वजनिक गर्नु भएको छ। उहाँ पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई जो एउटा क्लिन इमेज बोकेको प्रशासक हो, यस्ता व्यक्तिहरू लगायतका झन्डै 200 जना व्यक्तिहरूलाई गिरफ्तार गरियो तेस्रो दिन। हजुर, हिजो तेस्रो दिन। त्यस पछाडि चौथो दिनमा फेरि मलाई पनि गिरफ्तार गरियो र लगभग 233 जना व्यक्तिहरूलाई गिरफ्तार गरियो चौथो दिन। र हिजो 5औं दिन सरकारले एकदमै कडा पोलिसी लिएर आयो कि काठमाडौँमा कोरोना सङ्क्रमित भयो भन्ने न्युज बाहिर आयो। त्यस पछाडि हामी पनि सबै सशङ्कित भयौँ, किनकि हाम्रो पनि दायित्व के हो भने अब कोरोनाको सङ्क्रमणको बेलामा हाम्रो कारणले अरूलाई सङ्क्रमण गर्न हुँदैन, हामी आफै पनि सङ्क्रमित बन्नु हुँदैन। पहिला नागरिकको ज्यान हुनुपर्छ, आफू बस्नुपर्छ, त्यस पछाडि मात्रै अरू काम गर्न सकिन्छ भन्ने आधारमा हामीले अब मुभमेन्ट कसरी लिएर जाने भन्ने विषयमा हिजोदेखि हामीले छलफल चलाउन थालेका छौँ। तर त्यति हुँदाहुँदै पनि हिजो लगभग 75 जना जति साथीभाइहरूलाई गिरफ्तार गरियो हिजो। हजुर, अब आजदेखि चाहिँ बाहिर निस्किन साथ नै गिरफ्तार गरिन्छ भन्ने हल्ला आएको छ। यो कति साँचो मलाई थाहा छैन, तर सरकार एकदमै दमनकारी बनेको छ। पहिलो कुरा त यो जुन मुभमेन्ट नेपालमा आयो, यो मुभमेन्ट कुनै एउटा दल, कुनै एउटा अभियान, हामीले नेपालका लागि नेपालीले पनि आफ्नो नेपालका लागि नेपाली भन्ने उच्चारणै नगरिकन मुभमेन्टमा गयौँ, किनकि यो कुनै एउटा अभियानले गर्ने मुभमेन्ट होइन। यो सम्पूर्ण अभियानहरू एक ठाउँमा आउनुपर्छ, सम्पूर्ण नागरिक आउनुपर्छ, आफ्नो दल विचार र आस्थाभन्दा माथि उठेर हामी नागरिक भएर यो मुभमेन्टमा आउनुपर्छ भन्ने जुन भावना हामीले लिएर गयौँ, हामी सबैले यो कुरालाई स्वीकार गऱ्यौँ र एउटा राम्रो किसिमको मुभमेन्ट उठ्यो। तर सँगसँगै डर के भयो भने साँच्चै यसले कोरोना सङ्क्रमित हुने हो कि, हामी आफै त्यो कारणले सङ्क्रमित हुने र हाम्रो कारणले अरू सङ्क्रमित हुने हो कि भनेर अब हामी मुभमेन्टको रूप परिवर्तन गर्दैछौँ। त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। मुभमेन्ट रोकिँदैन, तर मुभमेन्टका स्वरूपहरू पनि अब परिवर्तन हुन्छन्। कसरी परिवर्तन गर्ने भन्ने विषयमा हामी छलफलमा छौँ। हामी छलफल भन्ने बित्तिकै डाक्टर साहब यहाँहरूको सर्टेन त्यो नेपालका नेपाली भित्रको कुरा गर्दै हुनुहुन्छ कि अब अरू जस्तो अब हाम्रो स्वागत नेपालदेखि ज्ञानेन्द्रजीदेखि अरू जो जति हुनुहुन्छ उहाँहरू सबैलाई छलफल हुँदैछ भन्न खोज्नु भएको? हामी धेरैसँग छलफल गर्दैछौँ। हामी कतिपय राजनीतिक दलहरूसँग पनि छलफल गर्दैछौँ, विभिन्न अभियान र अभियन्ताहरूसँग पनि छलफल गर्दैछौँ।
किनकि यो विषय भनेको कुनै एउटा अभियानको मात्रै विषय होइन, नेपालका लागि नेपालीको मात्रै पनि होइन, अरू कुनै अभियानको मात्रै पनि होइन। त्यसैले हामीले यसलाई एउटा अभियान, एउटा दलभित्र राख्ने भन्दा पनि सिङ्गो नेपालीको एउटा अभियान बनाउनुपर्छ, एउटा मुभमेन्ट बनाउनुपर्छ भनेर हामी जति सक्ने धेरै साथीभाइहरूसँग छलफल गरिरहेको छौँ। हिजो मैले आफ्नो फेसबुकमा पनि मैले राखेँ, मैले 6वटा प्रश्नहरू राखेँ यो विषयमा छलफल गरौँ भनेर। थुप्रै महत्त्वपूर्ण सुझावहरू आएका छन् र यहाँकै कार्यक्रमबाट म त्यो सुझाव दिनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। डाक्टर साहब, एउटा यहाँ क्वेसन आएको छ। डाक्टर मधु माधवी श्रेष्ठले एउटा प्रश्न गर्नु भएको छ, सायद यो प्रश्नको उत्तर आइसकेको छ। नेपाल सरकारले सीमा समस्या समाधानमा माखु नमार्ने अवस्थामा अन्तर्राष्ट्रिय दबाब दिन के कस्ता कदमहरू चार्नु पर्ला भनेर एउटा डाक्टर मधु माधवी श्रेष्ठले पठाउनु भएको प्रश्न छ। यसलाई के उत्तर दिनुहुन्छ डाक्टर साहब? धन्यवाद डाक्टर साहब। 4-5वटा काम गर्नुपर्छ। सबभन्दा पहिला नेपाल सरकारले विशेषज्ञहरूको एउटा टिम बनाउनुपर्छ। त्यो विशेषज्ञहरूमा चाहिँ सीमाविदहरू हुनुपर्छ, भूगोलविदहरू हुनुपर्छ, डिप्लोम्याटहरू हुनुपर्छ, अन्तर्राष्ट्रिय कानुनका विदहरू हुनुपर्छ र यसरी एउटा ठुलो विज्ञहरूको एउटा टिम बनाउनुपर्छ र त्यसले यो विषयमा राम्रोसँग अध्ययन गर्नुपर्छ पहिला। दोस्रो, नेपाल सरकारले भारतसँग नेगोसिएसन गर्नका लागि यो विषयमा हामी तपाईँसँग नेगोसिएसन गर्न चाहन्छौँ र हामीले नेगोसिएसन टिम बनाएका छौँ भनेर तत्कालै पत्र लेख्नुपर्छ। त्यो डिप्लोमेटिक नोट लेखेर पुग्दैन र नेगोसिएसन टिम बनाउनुपर्छ। दोस्रो, त्यो पनि नेपाल सरकारले गरेको छैन। तेस्रो, नेपाल सरकारका प्रधानमन्त्रीले आफै पनि भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ, अर्थात् उनको आफ्नो हाई लेभलको एउटा दूत बनाएर त्यो दूत मार्फत पनि कुरा गर्न सकिन्छ। पहिले प्लेन छैन, जान नसके पनि विभिन्न किसिमले कुरा गर्न सकिन्छ, त्यो काम पनि गरिएको छैन। तेस्रो, चौथो, यो विषयमा भारतीय सरकारलाई नेगोसिएसन गर्नको लागि पत्र लेखिए पछाडि त्यो विषय चाहिँ सुरक्षा परिषद र साधारण सभामा पेश गरिनुपर्छ, त्यो पनि गरिएको छैन। चौथो। पाँचौँ, भारतसँग नेगोसिएसन गरिसके पछाडि समस्याको समाधान भएन भने या त आर्बिट्रेसनमा जान सकिन्छ या त अन्तर्राष्ट्रिय अदालतमा जान सकिन्छ, त्यो प्रयास गर्नुपर्छ, त्यो पनि भएको छैन। त्यसैले अहिले नेपाल सरकारले गरेको काम चाहिँ नागरिकको आँखामा धुलो छर्ने काम मात्रै गरिराखेको छ। त्यसैले यो काम पर्याप्त छैन भनेर नै हामीले दबाब दिएका हौँ। यसपल्टको दबाब भनेको सरकार विरोधी दबाब होइन, सरकारलाई साथ दिनका लागि गरिएको दबाब हो। मुलुकलाई हामी सबै सरकार र नागरिक मिलेर मुलुक बचाउँ भनेर गरिएको दबाब हो। ठिक छ डाक्टर साहब, अब लगभग हामी अन्तिमतिर आएका छौँ। यहाँहरूको आन्दोलनमा हामी पनि हाम्रो ठाउँबाट नेपालको सीमा मिचिनु हुँदैन, हाम्रो जमिन हामीले प्रयोग गर्न पाउनुपर्छ भनेर हामी हाम्रो ठाउँबाट दबाब दिइरहेका छौँ। तर हाम्रो यो फेसबुकको दबाब, सामान्य बाहिरबाट बोलेका दबाबहरू कति प्रभावकारी हुन्छन्? यहाँहरू त आन्दोलनमै उत्रिनु भएको छ, आवश्यकता पर्यो भने सीमासम्म पुगेर पनि आन्दोलन गर्ने तयारीमा सुनिरहेका छौँ हामीले। यी आदि चलिरहँदाखेरि एउटा यहाँ प्रश्न एकजना दर्शकले मलाई पठाउनु भएको छ, केशव दाहालले पठाउनु भएको छ। सायद यहाँलाई लक्षित गरेर उहाँले प्रश्न गरेको हुनसक्छ। राजाको पालामा चाहिँ जति चाहिँ सीमामा विवादहरू आए, राजाहरू चाहिँ किन यसरी शून्य भएर बसे? अनि अहिले गणतन्त्रमा आएपछि यो गणतन्त्रलाई फसाउनको लागि अलि पार्टीहरूमाथि बढी आकर्षित हुन खोजेर राजाको कमी कमजोरीहरूलाई चाहिँ अझै पनि ढाकछोप गर्न खोज्नु भएको हो कि डाक्टर साहबले भन्ने खालको आशयबाट प्रश्न आएको छ। कसरी उत्तर दिनुहुन्छ डाक्टर साहब? निश्चित रूपमा होइन, किनकि मैले राजा महेन्द्रको जसरी आलोचना गरेँ यसरी धेरै कम मानिसहरूले मात्रै आलोचना गर्छन्। हजुर, हामीले राम्रा र नराम्रो दुवै पक्षलाई हेर्नुपर्छ। एउटा कुरा म यहाँहरूलाई के राख्दिउँ भने सबै शासकहरूका कमी कमजोरी छन्, तर 24वटा जिल्लामा जुन आज हाम्रो सीमा समस्या देखिएको छ, यो सीमा समस्या खास गरिकन 1990 पछाडि नै भयो। अझ भने 1996 पछाडिको महाकाली सन्धि पछाडि भयो। त्यसले गर्दाखेरि हामी लोकतन्त्रमा आइसके पछाडि लोकतान्त्रिक सरकार र नेताहरूले मुलुक बचाउन नसकेको कुरा स्पष्ट छ। म अर्को कुरा पनि भनिदिउँ, राजा ज्ञानेन्द्रका राम्रा नराम्रा थुप्रै पक्षहरू छन्, तर राजा ज्ञानेन्द्रले गद्दी त्यो अवस्थामा छोडे यदि उनले भारतले राखेको प्रस्ताव स्वीकार गरेका भए, नेपालको फरेन पोलिसी इन्डियाको हातमा दिने कुरा स्वीकार गरेका भए राजा ज्ञानेन्द्र गद्दीबाट हट्नु पर्दैन थियो। त्यो कुरा जताततै आइसकेको कुरा छ। जबकि प्रचण्डले 2013मा इन्डियामा भिजिट गर्दाखेरि त्यही बफर स्टेट बनाउने कुरालाई कुनै न कुनै रूपमा सहमत जनाए। त्यसैले हाम्रा नेताहरू चाहिँ सत्तामा बस्नको लागि मुलुकै बेच्न पनि तयार भए। हिजोका राजाहरू सबैले राम्रो गरे भन्ने न, नराम्रा पनि गरेका छन्। जस्तो राजा ज्ञानेन्द्रले लोकतन्त्रमाथि आक्रमण गरे, त्यसको मैले जति बेसी आलोचना त कसले गरेको होला र? मैले राजा ज्ञानेन्द्रसँग भेट्दै पनि त्यही कुराको आलोचना मैले गरेँ र राजा ज्ञानेन्द्र पनि मलाई भन्नुभयो, तपाईँ त मेरो एकदमै धेरै आलोचक हुनुहुँदो रहेछ भनेर भन्नुभयो।
हामीले आलोचना पनि गर्नुपर्छ, तर नराम्रा कुराहरूको आलोचना गर्ने, राम्रा कुराको समर्थन गर्नुपर्छ। म एक दुईवटा कुरा राख्न चाहन्छु यहाँको यो कार्यक्रम मार्फत। पहिलो कुरा चाहिँ आन्दोलनका रूपहरू परिवर्तन भए पनि म सम्पूर्ण मित्रहरूलाई, नागरिकहरूलाई जो देशभित्र बस्नु भएको छ, देश बाहिर बस्नु भएको छ, सबै नेपालीलाई के अनुरोध गर्छु भने सबैले एउटा ट्याग बनाऊ, देश बेच्न पाइँदैन भन्ने। त्यसलाई त्यो ट्याग आफ्नो छातीमा राखौँ र फोटो खिचेर सबैले फेसबुकमा देश बेच्न पाइँदैन भन्ने राखिदिउँ। यो पनि एउटा अभियान नै हुन्छ। एक दोस्रो, अमेरिकामा बस्ने साथीहरूले जसरी दबाब दिइरहनु भएको छ त्यसको लागि म धेरै धेरै प्रशंसा गर्छु र अन्य ठाउँमा बस्ने साथीहरूलाई पनि, म मित्रहरूलाई पनि आफ्नो ठाउँबाट जसरी सकिन्छ दबाब दिनको लागि देश बेच्न पाइँदैन, ब्याक अफ इन्डिया लगायतका स्लोगनहरू लेखेर फेसबुकमा छापछाप्ती बनाऊ भन्ने मलाई लाग्छ। दोस्रो, तेस्रो, म मुलुकभित्रै पनि साथीहरूलाई लकडाउनकै बेलामा पनि 5 जनाभन्दा बेसीको समूह नबनाइकन 5 जना या त्यो सोभन्दा कम समूह बनाएर आफ्नो छर छिमेक टोलमा एकछिन निस्केर 15-20 मिनट मुलुक बेच्न पाइँदैन, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो भन्ने जस्ता स्लोगन राखेर सरकारलाई दबाब दिउँ भन्ने पनि म अनुरोध गर्दछु। र सँगसँगै यसरी नै व्यापक रूपमा यो विषयमा छलफल चलाइयोस्। यहाँले जसरी छलफल चलाउनु भयो यस्ता छलफलहरू व्यापक रूपमा चल्नुपर्छ र यो विषयका विद्वान व्यक्तिहरू, यो विषयमा अनुसन्धान गरिरहेका व्यक्तिहरूलाई ल्याएर धेरैभन्दा धेरै सुनिनुपर्छ र नागरिकको तहसम्म छलफल गरिनुपर्छ र यसले पनि एक किसिमको मुभमेन्ट नै सिर्जना हुन्छ। खालि सडकमा जाने मात्रै मुभमेन्ट हुँदैन कि मुभमेन्ट भनेको नागरिकहरूलाई सचेत बनाउने पनि मुभमेन्ट हो। त्यसैले अब यो लकडाउन एक दिन त खुल्छ नै, लकडाउन खोलिसके पछाडि व्यापक रूपमा आन्दोलनको तयारी गर्नै पर्दछ, आन्दोलनमा आउनै पर्दछ। यदि यो सरकारले हाम्रो भूभाग बचाउन सकेन भने त्योभन्दा अगाडि घरमै बसेर पनि सामाजिक सञ्जाल मार्फत आन्दोलन गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। ठिक छ डाक्टर साहब, अन्तमा म फेरि कहाँनिर जोड्न चाहन्छु भने यहाँहरू जुन अहिले भारतको अतिक्रमणको विरुद्धमा लाग्दै हुनुहुन्छ, सँगसँगै भारतको अतिक्रमणको विरुद्धमा लाग्ने एउटा अभियान त छँदैछ, त्यही मौका पारेर सरकारको विरुद्धमा जाने एउटा जुन समस्या देखिया छ अथवा एक खालको त्यो अवसरवाद प्रयोग गर्ने देखिया छ, त्यो सँगसँगै अब अहिले यो कोभिड-19 को एउटा यस्तो जटिल अवस्थामा पनि उल्लङ्घन गर्ने र रोग अझ थप बढ्ने हो कि भन्ने विषयमा यहाँहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने म यहाँलाई अनुरोध गर्दै अन्तमा डाक्टर साहबलाई फेरि एकपटक मेरा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, छोटो समय दिएर हामी बिदा हुन चाहन्छौँ। डाक्टर साहब कृपया। हामी सबै कोभिडको समस्यासँग हामी सबैले जुझ्नुपर्छ, हामी सबै सुरक्षित रहनुपर्छ, अरूलाई पनि सुरक्षित बनाउनुपर्छ। तर हामीले मुलुकको माया गर्न छोड्नु हुँदैन। मुलुक रह्यो भने हामी रहन्छौँ, मुलुकै रहेन भने हाम्रो अस्तित्व नै समाप्त हुन्छ। मुलुक रहँदाखेरि मात्रै हाम्रो अस्तित्व बच्छ। त्यसैले यो जटिल समस्यामा हामी छौँ। एकातिर कोभिड छ, अर्कोतिर मुलुक अस्मितामाथिको प्रहार भइरहेको छ। यो दुईटैलाई ब्यालेन्स गरेर कोभिडबाट पनि हामी बच्ने, अरूलाई पनि बचाउने र मुलुकलाई पनि बचाउने किसिमले हामी अगाडि जानुपर्छ र आन्दोलनका रूपहरू परिवर्तन गर्नुपर्छ। हामीले नागरिकलाई सचेत बनाउनुपर्छ। र अब यो 3टा समस्या नेपालमा देखिएका छन्। एउटा भ्रष्टाचारको समस्या, अर्को राष्ट्रियताको समस्या र तेस्रो राजनीतिलाई व्यापारीकरण बनाउने समस्या। यी 3टा समस्याको समाधान अहिलेकै सत्ताले गर्न सक्छ, किनकि यो लगभग 2/3 बहुमतको सरकार हो। तर यसले गर्ने कुनै पनि छाँटकाट देखिएन। यदि यसले गर्दैन, मुलुक बचाउँदैन, भ्रष्टाचारको अन्त्य गर्दैन, राजनीतिलाई व्यापारीकरण बनाउन रोक्दैन भनेदेखि हामीले यो सत्ता र सरकारकै विकल्प पनि खोज्नुपर्ने हुन सक्छ। किनभने यो समस्या भनेको खालि व्यक्तिको मात्रै समस्या होइन। हामीले देख्यौँ नि 6 जना प्रधानमन्त्री देख्यौँ, सबैमा उही समस्या छ। त्यसैले यो व्यक्तिको मात्रै समस्या होइन, यो सिस्टमिक प्रब्लम हो। त्यसैले हामीले सिस्टमलाई नै पनि हामीले च्यालेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ। ठिक छ डाक्टर साहब, यो यहाँको यो सिस्टमलाई च्यालेन्ज गर्ने कुराकै विषयमा हामी फेरि अर्कोचोटि कुनै मौका पाएर छलफल गरौँला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। दर्शक महानुभावहरू, डाक्टर साहब कानुनको व्याख्याता हुनुहुन्थ्यो, हामी नेपालको लागि नेपालीको अग्रज अभियन्ता हुनुहुन्थ्यो। उहाँबाट सीमा विवादको बारेमा विशेष गरेर त्यससँग जोडिएर अरू थप कुराकानी हामीले गऱ्यौँ। अन्त्यमा मैले सुरुमा अलिकति राखेको मेरो आफ्नो क्षेत्र कलाकारिता भएको हुनाले म अन्तमा मेरो मैले एउटा तयार पारेको कविताको लास्टको 2टा टुक्रा गीत शैलीमा सुनाउँदै म पनि बिदा हुन चाहन्छु। नेपालका नेता उस्तै लम्पसार बारी, मोदी सामु पर्दाखेरि सास फेर्छन् आरी, बिकिदिन्छन् हाम्रा नेता दिमाग खाली खाली, बेचिदिए खोला नाला बेचे महाकाली, थापिरहेछ
भारतले धराप नेताज्यूलाई लाग्नेछ सराप। तरकारी किन्देका छौँ विषय भएको पनि देश भनेको देश नै हो हुन धरी गरिब धनी। इतिहास बोलेको छ हाम्रो गौरव गाथा विश्वभरि चिनिएको हाम्रो सगरमाथा। कहिले होला भारत विवेकी घाँडो भयो नेपाललाई छिमेकी जनता अब प्रतिवाद दिने कि भन्दै आजको यो हाम्रो भेटघाटबाट म बिदा हुन चाहन्छु। डाक्टर साहेबलाई पनि हार्दिक आभार प्रकट गर्दछु। फेरि अर्को भेटमा हामी थप कुराकानी गर्नेछौँ। प्लिज स्टे सेफ, कोरोनाबाट सुरक्षित रहनुहोला। धन्यवाद। धन्यवाद।